अब यो प्रश्न गर्नको लागि यसो गर्नुस्, इजिकल टु गर्नुस्, यो एलाई एकचोटिलाई ए प्लस बी नै लेखिदिनुहोस्। यो अहिले ब्याकेट नलाग्दा नै हुन्छ, केही फरक पर्दैन, राख्न आवश्यक छैन, राखे नि गल्ती चाहिँ होइन। माथि हेर्नुहोस्, ए स्क्वायर माइनस बी स्क्वायर भनेको ए प्लस बी ए माइनस बी इन्टु यहाँ छ बी प्लस सी, बी स्क्वायर माइनस सी स्क्वायर भनेको बी प्लस सी बी माइनस सी, यहाँ छ सी प्लस ए, यो ब्राकेट नभई नै हुन्छ। सी स्क्वायर माइनस ए स्क्वायर भनेको सी प्लस ए सी माइनस ए। ल हेर्नुहोस् अब इज इक्वल टु यहाँ वाई छ, पावरमा के छ ए प्लस बी अनि ए माइनस बी छ। अब हेर्नुहोस् है, अब मैले के भनेको छु तपाईँलाई, ल एक्सको पावर यहाँ मानौँ फोर थियो अनि यहाँ रुट थियो भने यहाँ टू हुन्छ, यो भनेको एक्सको पावर फोर इन्टु लेख्यो भने यो टूलाई के गर्न सकिन्छ वान बाई टू लेख्न सकिन्छ। यहाँ थ्री थियो भने यहाँ मानौँ, यहाँ थ्रीको पावर यहाँ मानौँ नाइन थियो भने मानौँ के गर्न सकिन्छ यसलाई, अथवा थ्री नै चाहिएन, यहाँ मैले फोर नै पावर लेखेँ भने पनि जे भए पनि यो थ्री छ भने यसलाई हटाउनु पऱ्यो भने के गर्नु पऱ्यो, फोरको पावर नाइन इन्टु अनि वान बाई थ्री गरेपछि यो रुट हट्छ भने ल मानौँ यहाँभित्र चाहिँ एक्स स्क्वायर वाई क्यु प्लस पी छ भने यस्तो छ रुटमा भने ल मानौँ यहाँ चाहिँ एउटा केही न केही कुरा छ आर छ र आरको पावर चाहिँ यहाँ अहिले फोर अनि एक्स स्क्वायर वाई क्यु प्लस पी भन्ने यस्तो केही न केही कुरा छ भनेदेखि यसलाई यो रुट यो छ जुन छ यो टर्म, यो टर्मलाई लगाएर यसको पावर जुन छ यो पावर पावर हाम्रो यहाँ यस्तो रहेको छ, यो पावरलाई इन्टु गरेर वान डिभाइड गरेर यो टर्म यता ल्याएर लेख्यो भने एक्स स्क्वायर वाई क्युब प्लस पी गरेर लेख्यो भने अब हाम्रो यो रुट काटियो है। त्यसै गरी अब मैले यहाँ रुट नलेखिनु हुन्छ, रुट हटाउने तरिका म सिक्दैछु, रुट काटिया त छैन भनौँ न भनौँ अहिले, यो रुटको अर्को तरिका हो। यो एक्सको पावर वान बाई टू भन्नु र रुट अन्डर एक्स भन्नु एउटै तरिका हो। यो रुट देखियो यहाँ, यहाँ चाहिँ रुट देखिया छैन, यो पनि स्क्वायर रुट हो, पावर वान बाई टू भन्दा स्क्वायर रुट हुनु जस्तै हो। यहाँ चाहिँ रुटभित्र चाहिँ यहाँ ए प्लस बी छ है, यो भने इन्टु वान बाई अब ए प्लस बी गऱ्यो भने यहाँ रुट अन्डरको चिन्ह लेखिनु पर्दैन, यसरी काम गर्छ भन्नु खोजेको है त। ल यता हेर्नुहोस् अब, यता पनि त्यसै गर्ने, अब यहाँ पनि वाईको पावर बी प्लस सी अनि यता बी माइनस सी छ, इन्टु वान डिभाइड लेख्ने भने यो बी प्लस सीलाई तल ल्याएर लेख्न पाइयो, रुट अन्डरको चिन्ह लेख्नु पर्न, इन्टु फेरि वाईको पावर सी प्लस ए यता के छ सी माइनस ए छ भने सी इन्टु वान डिभाइड लेख्ने हो भने यसलाई सी प्लस ए लेख्न पाइयो, ठिक छ। यो सी प्लस ए काट्यो, बी प्लस सी काट्यो, ए प्लस सी काट्यो, वाईको पावर अब यहाँ माथि छ ए माइनस बी, इन्टु यहाँ हेर्नुहोस् इज इक्वल टुलाई सकभर एउटै सिधा लाइनमा लेख्ने प्रयास गर्नुहोस्, यस्तो इज इक्वल टु यसकै मुनिपट्टि ठ्याक्कै, यसकै मुनिपट्टि ठ्याक्कै लेख्ने प्रयास गर्नु सकभर है, सकभर यो सिधा सिधा होस्, यस्तो सिधा स्ट्रेट होस्। ल यो वाईको पावर ए माइनस बी भयो इन्टु यहाँ वाईको पावर के छ हेर्नुहोस् त बी माइनस सी छ, इन्टु अब यो वाईको पावर के छ हेर्नुहोस् त सी माइनस ए, यो भनेको वाईको पावर ए माइनस बी प्लस यहाँ के छ बी माइनस सी प्लस यहाँ के छ सी माइनस ए, के काटिन्छ हेर्नुहोस्, ए र माइनस ए र प्लस ए काट्यो, प्लस सी र माइनस सी काट्यो, प्लस बी र माइनस बी काट्यो, वाईको पावर जेरो भनेको वान, यो तपाईँको के छ एन्सर रहेको छ आएको भनेर यसले दावी गरेको प्रश्नहरू यिनीहरू छन्। यहाँ छ एउटा प्रश्न चाहिँ यस्तो छ, यदि के गरी वान बाई एको पावर यम अनि यसको फेरि पावर यन भनेको एको पावर एक्स हो भने एक्सको भ्यालु कति हुन्छ निकाल्नुहोस् भन्ने छ, एक्स वाट भन्छ, एक्सको भ्यालु के हुन्छ यो अवस्थामा भन्छ। यसलाई गरिहेरौँ, यसलाई सिधै गरिदिन्छु म, यो स्टेपपछि के होला हेर्नुहोस् त, वानको पावर पनि यन, एको पावर यमको पनि पावर के हो त एन हो, यो भनेको एको पावर एक्स, अर्को स्टेप के गर्न सकेला, वानको पावर जे भयो नि त वानै हो,
ए को पावर एम एन बराबर ए को पावर एक्स। अब अर्को के आन्सर के होला, इस माथि लाने होने ये वन वाई इस माथि लगे के हुन्छ ए को पावर माइनस एम एन हुन्छ ए को पावर एक्स। दुबई को बेस इक्वल छि पावर के हुन्छ त्यसैले गर्दा माइनस एम एन भनेको एक्स मतलब एम एन सरी एक्स को भ्यालु के आयो त माइनस एम एन आयो एन्सर। ल यो तपाईले यसरी गर्न सक्नुहुन्छ, ए बाई बी को पावर में माइनस वन इज इक्वल टू बी बाई ए को पावर माइनस सरी प्लस एक्स भए यस्तो छ भने देखि एक्स को भ्यालु कति हुन्छ निकाल्नुहोस् भन्छ है। अब हेर्नुस् यसो गरौँ, यो ए बाई बी छ यता चाहिँ बी बाई ए छ हो नि त। अब यसो भए यसलाई यसो गर्नुहोस् न त, मैले तपाईँलाई भनिसकेको छु पहिला पढाउने बेलामा है, सबै ख्याल गरिरहनु होला। यसलाई तपाईँ बी बाई ए नै लेख्नुहोस् त्यसो भए यसलाई, भने यो माइनस वान छ, यो माइनस वानको साइन चेन्ज भएर प्लस वान हुन्छ पावरमा, पावरको पावर फेरिन्छ साइन चेन्ज हुन्छ है। ए बाई बीलाई बी बाई ए डाइरेक्टली लेख्ने हो भने यहाँ माइनस वान छ भनेदेखि यो हुन्छ प्लस वान, जस प्लस भए माइनस हुन्छ, माइनस भए प्लस हुन्छ, यहाँ टू थियो भने प्लस टू हुन्छ, यहाँ मानु माइनस एट बाई फाइभ थियो भने अब यहाँ आएर प्लस एट बाई फाइभ हुन्छ, यस्तो हुन्छ है। अहिले चाहिँ हाम्रो यहाँ के थियो, अहिले तत्काल अवस्था हाम्रो माइनस वान थियो, अब भयो हाम्रो यो प्लस वान भयो, इज इक्वल टू बी बाई ए को पावर एक्स। अब यसलाई गर्नु सक्नुहुन्छ, बेस सेम भएको हुनाले गर्दा पावरहरू इक्वल हुन्छ भनेर भाषामा लेख्न सक्नुहुन्छ है। सिन्स बेस आर इक्वल वी क्यान इक्वल द पावर्स भनेर लेख्न सक्नुहुन्छ ल्याङ्ग्वेजमा, ठिक छ। अब बेस सेम भएर पावर इक्वल हुन्छ त्यसैले गर्दा एक्स भएर के आयो त वान आयो, यो बी बाई ए यो पनि बी बाई ए भनेपछि वान इज इक्वल टू एक्स। यसो गर्नुहोस् तपाईँलाई अप्ठ्यारो लाग्छ भने वान इज इक्वल टू एक्स त्यसले गर्दा एक्स इज इक्वल टू वान एन्सर भन्नुहोस्। त्यो एक नम्बरको खालमा आउने प्रश्न भनेर यसले दाबी गरेको छ है। अर्को प्रश्न, अर्को प्रश्न हेरिहाल्नुहोस्, अर्को प्रश्न यहाँ छ, ए टु द पावर पी इन्टु ए टु द पावर क्यू डिभाइड बाई ए टु द पावर आर इज इक्वल टू ए टु द पावर एक्स भए भए एक्सलाई तपाईँ पी क्यू र आरको रूपमा आरको रूपमा व्यक्त गर्नुहोस् भन्छ, व्यक्त गर्नुहोस् भनेर प्रश्नले भनेको छ। ल ल हेर्नुहोस् यसलाई प्रश्न नम्बर तिन भनौँ, यहाँ के दिएको छ भन्दाखेरि तपाईँलाई ए टु द पावर पी इन्टु ए टु द पावर क्यू ए है यो भागा ए टु द पावर आर बराबर ए टु द पावर एक्स छ भन्छ। अब अर गर्नुहोस्, यो पनि ए को पावर हो, यो पनि एनएको पावर हो, सरी यसो गर्नु भएन नि, यो ए को यो ए को पावर भएपछि ए को पावरमा पी प्लस क्यू गर्न पाइयो, यहाँ तल छ ए को पावर आर ए टु पावर एक्स है, ए को पावर यो माथि पनि पी प्लस क्यू छ तल आर छ, यसलाई माथि लाँदा के हुन्छ पी प्लस क्यूमा माइनस आर हुन्छ, यो तपाईँले जानिसक्नु भएको छ। अब ए या पनि ए दुवै ए भएपछि यिनीहरूको पावर पनि इक्वल हुन्छ, अर पी प्लस क्यू माइनस आर इज इक्वल टु एक्स, यो पनि एकै पावर हो, यो पनि एकै पावर हो, यदि बेसहरू इक्वल छ भने पावरहरू इक्वल गर्न मिल्यो। अब त्यसैले गर्दा एक्सको भ्यालु के आयो तपाईँको पी प्लस क्यू माइनस आर भनेर आयो, यसलाई तपाईँले एन्सर लेख्न सक्नुहुन्छ। सत्ताइसलाई गर्नुहोस्, तिन नवाङ तिन तिहाँ, सत्ताइस भनेको तिनको पावर तिन है, चौसठी भनेको हेर्नुहोस् त सरी चौसठी भनेको दुईले बत्तिस, दुईले सोह्र, दुई आठ दुई चौको दुई दुना एक दुई तिन चार पाँच छ, दुईको पावर छ, सबैको पावर माइनस टू बाई थ्री। यसो गर्नुहोस्, अब थ्रीको पावर थ्री इन्टु माइनस टू बाई थ्री, टूको पावर सिक्स इन्टु माइनस टू बाई थ्री गर्नुहोस्। अब थ्रीको पावर यहाँ के छ, माइनसलाई अगाडि राख्नुहोस्,
थ्री इंटू टू बाई थ्री, यहाँ पनि टू को पावर यो माइनस अड राख्नुस् सिक्स इंटू टू बाई थ्री, यो थ्री थ्री काट्यो थ्री वन जा थ्री, थ्री टू जा सिक्स, के भयो हेर्नुस् त थ्री को पावर माइनस में टू डिवाइड बाई टू को पावर माइनस में दुई दुना चार माइनस चार, तीन को पावर माइनस दुई भागा तीन को पावर माइनस चार आए हो। अब हेर्नुस् के आउँछ इज इक्वल टू, अब यो दुई को पावर माइनस चार माथि लान्छु म भनेदेखि दुई को पावर प्लस चार हुन्छ, तीन को पावर माइनस दुई तल लान्छु भनेपछि थ्री को पावर प्लस टू हुन्छ हो। अब यो भने के हुन्छ हेर्नुस् दुई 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 तल तीन तीन, दुई दुना चार, चार दुना आठ, आठ दुना सोह्र, तीन तिहान नौ, यो तपाईँको एन्सर भयो ठिक छ। ल अब अर्को गरौँ, यो यहाँको प्रश्नै होइन सल्भ गर्नुहोस् भनेर छ, यहाँको अलि होइन जस्तो छ कि हो भने के भने अब नौको पावर टू एक्स इज इक्वल टू थ्री को पावर थ्री माइनस टू एक्स, यहाँ छ नौ भने थ्री स्क्वायर यहाँ इन्टू टू एक्स छ, यो भने थ्री को पावर थ्री माइनस टू एक्स, यो भने थ्री को पावर फोर एक्स, यो भने थ्री को पावर थ्री माइनस टू एक्स, बेस इक्वल भयो पावरलाई इक्वल गर्नु छ अब फोर एक्स बराबर थ्री माइनस टू एक्स और फोर एक्स प्लस टू एक्स इज इक्वल टू थ्री और सिक्स एक्स इज इक्वल टू थ्री और एक्स इज इक्वल टू थ्री डिवाइड बाई सिक्स, देयर फोर एक्स इज इक्वल टू वन बाई टू आयो। यो तपाईँले गर्न सक्नुहुन्छ, हेर्नुहोस् इको पावर वाई बराबर इको पावर थ्री माइनस टू वाई, यो चाहिँ तपाईँलाई हल गर्नुहोस् भनेको छ, यो हल गर्नुहोस् हल गर्नुहोस् भनेको छ, तपाईँले गर्न सक्नुहुन्छ। यो यसलाई माथि राख्दाखेरि थ्रीको पावर एक्स हुन्छ, यो भने थ्रीको पावर थ्री हो, एक्सको भ्यालु थ्री आइसक्यो है। ल यहाँ हेर्नुहोस् यो दुवै के छ भन्दाखेरि यो नि ई, यो पनि ई, भनेपछि यो वाई बराबर थ्री माइनस टू वाई, बेस सेम भएपछि पावर इक्वल गर्नु मिल्छ, वाई प्लस टू वाई इज इक्वल टू थ्री, त्यसैले गर्दा थ्री वाई सरी थ्री वाई इज इक्वल टू यो अरू यस्तो लेख्नु होला यहाँ इज इक्वल टू थ्री, भनेपछि वाई इज इक्वल टू थ्री बाई थ्री गरेर यो वान निकाल्नु मिल्छ, तपाईँले गर्न सक्नुहुन्छ। मान पत्ता लगाउनुहोस् भनेछ प्रश्न नम्बर नौमा, सत्ताइस भागा एक सय पच्चिस को पावरमा टू बाई थ्री इन्टू नौ भागा पच्चिसमा माइनस थ्री बाई टू, यो आफै गर्नुहोस्। अब अर्को तपाईँले नपढेको खालको क्वेसन छ यहाँ एउटा हो कि जस्तो छ, ए प्लस बीको पावरमा माइनस वान इन्टू, यहाँ चाहिँ ब्राकेटभित्र चाहिँ एको पावर माइनस वान प्लस बीको पावर माइनस वान भन्ने एउटा प्रश्न रहेछ, यसलाई यसो गर्नुहोस्। यो भने वान बाई ए प्लस बी हो, यसको पावर वान, अब इन्टू यो भनेको वान बाई ए प्लस वान बाई बी, एको पावर माइनस वान भनेको वान बाई एको पावर वान हुन्छ, यो भनेको वान बाई ए है, यो नै वान नलेख्ने हुन्छ। अब वान बाई ए प्लस बी यतापट्टि ए र बीको लस एबी यतै हुन्छ, बी प्लस ए, तपाईँलाई यो गर्न आउँछ, तपाईँले यो जानिसकेका छ लस अहिलेदेखिको पाठहरू पढ्नु भने गाह्रो छैन, बी प्लस ए भनेको ए प्लस बी नै हो, पुरै एउटै हो। अब यो यसलाई यसरी काट्न मिल्यो, यो गुणन हो वान बाई एबी, यसको एन्सर आयो एको ए बराबर बीको पावर एक्स छ दिएको, बी बराबर सीको पावर वाई छ दिएको, सी बराबर एको पावर जेड दिया छ भने तपाईँले प्रमाणित गर्नु पर्यो, प्रुभ गर्नु पर्यो एक्स वाई जेड बराबर वान भनेर प्रुभ गर्नु पर्यो। यो प्रश्न छ हेर्नुहोस्, यो प्रश्नको लागि तपाईँलाई प्रुभ गर्नुपर्ने कुराको एउटा चाहिँ साइडबाट लेख्नुहोस्, पहिला गिभन लेख्नुहोस्, यसरी डाइरेक्ट हिसाब गर्न थाल्नु राम्रो हुनसक्छ। ए बराबर बीको पावर एक्स लेख्नुहोस्, अर्को छ बी बराबर सीको पावर वाई लेख्नुहोस्, अर्को छ सी बराबर एको पावर जेड लेख्नुहोस्, बीको पावर एक्स छ, बी भने के छ त, अब बीको भ्यालु हाल्नुहोस्, बी भने सीको पावर वाई छ, एक्स एक्स भयो, बीको ठाउँमा बीको भ्यालु हाले है, बी भनेको सीको पावर वाई छ, त्यो भ्यालु हाले
अनि एक्स यहीँ वाई गरौँ भनेपछि सीको पावर के भयो त वाई एक्स आयो। सी भनेको के छ त एको पावर जेड छ, लेख्नुहोस् सीको ठाउँमा एको पावर जेड लेख्नुहोस्, यहाँ वाई एक्स आउँछ छँदैछ है यो त एको पावर जेड वाई एक्स आयो, एको पावर एक्स वाई जेड आयो, यो जम्मै एको मान है यो एको मान। तपाईँले जहाँबाट गर्न सुरु गरे नि हुन्छ एबाट अथवा बीबाट अथवा सीबाट गर्नु जहाँबाट सुरु गर्नुहोस्। यो भने एक पावर वान हो नि त, केही पनि नभएपछि होइन हो है, यो पनि एको पावर यो पनि एको पावर भएपछि पावरहरूलाई इक्वल गर्न मिल्छ, त्यसैले गर्दा वान इज इक्वल टु एक्स वाई जेड है, त्यसैले गर्दा एक्स वाई जेड इज इक्वल टु वान प्रुफ्ड। तपाईँले प्रुफ गर्नुपर्ने कुरा यो थियो। तपाईँले यसरी गरे नि हुन्छ अथवा यसरी पनि गर्नुपर्नुहोस् तपाईँले यो क्वेसन, तपाईँ जहाँबाट गर्न सुरु गर्नुहोस्, तपाईँ बीबाट बाटो सुरु गरे नि पाउनुहुन्छ, बी इज इक्वल टु तपाईँ यहाँ भन्न सुरु गर्नुहोस् है, अनि त्यसपछि बी बराबर सीको पावर वाई भन्नुहोस्, अर बी बराबर सी भनेको के छ एको पावर जेड, यसको पावर वाई भन्नुहोस्, अर बी बराबर यो भने एको पावर जेड वाई भन्नुहोस्, अर बी बराबर अब एको भ्यालु हाल्नुहोस्, एको भ्यालु के छ बीको पावर एक्स, एको ठाउँमा बीको पावर एक्स लेख्नुहोस्, पावरमा जेड वाई लेख्नुहोस्, अर बी बराबर बीको पावर एक्स जेड वाई लेख्नुहोस्, अर बी बराबर बीको पावर एक्स अनि वाई अनि जेड लेख्नुहोस्, यहाँ वान हुन्छ पावरमा वान त हुन्छ नि, के भन्नु भएपछि होइन यो पनि बी यो पनि बी बेस एउटै भएपछि पावर इक्वल हुन्छ भन्नुहोस्, वान इज इक्वल टु एक्स वाई जेड, त्यसैले गर्दा एक्स वाई जेड बराबर वान प्रुभ भनेर भन्नुहोस्। अथवा तपाईँ फेरि यहाँबाट पनि गर्न सक्नुहुन्छ, यो चाहिँ आफै प्र्याक्टिस गरेर हेर्नुहोस्। सबै गर्नु पर्दैन, कुनै एउटा मात्र कि यो मात्र कि यो मात्र कि यहाँबाट मात्र, फेरि तिनटैबाट गरेर बस्नु होला नि। भागा 27 एको पावर माइनस 3 सबैको पावर माइनस 2/3 यसलाई चाहिँ सल्भ गर्नुपर्ने छ, सिम्प्लिफाई गर्नुपर्ने छ। हेर्नुहोस् यो भनेको 64 एक्स क्युब भागा 27 एको पावर माइनस 3 पावरमा छ माइनस 2/3 64 भने के होला भन्नुहोस्, 64 भनेको 2 32 जा 2 16 जा 2 8 2 चौको 2 दुना 1 2 3 4 5 6 यो भनेको 2 को पावर 6 इन्टु एक्सको पावर 3 भागा यो भनेको 3 को पावर 3 27 भनेको यो भनेको 1 को पावर माइनस 3 सबैको पावर माइनस 2/3। अब चाहिँ यसलाई छुट्याइदिउँ, 2 को पावर 6 इन्टु माइनस 2/3 यो माइनस 2/3 सबैको यसको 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 सबैको पावर भएको भएर भित्र गुणन गरेको है 3 इन्टु माइनस 2/3 तल हेर्नुहोस् 3 इन्टु माइनस 2/3 एक पावर माइनस 3 इन्टु माइनस 2/3 यसो गर्नुहोस् इज इक्वल टु 2 को पावर माइनस अट राख्नुहोस् माइनस 6 इन्टु 2/3 एक्सको पावर माइनसलाई अट ल्याएर राख्नुहोस् 3 इन्टु 2/3 तल छ 3 को पावर यो माइनसलाई अट ल्याएर हेर्नुहोस् 3 इन्टु 2/3 इन्टुलाई यसरी डट लेख्नु भयो नि हुन्छ अझ राम्रोसँग देखिन्छ इन्टु एक पावर माइनस 3 इन्टु अब हेर्नुहोस् है यहाँ पनि माइनस यहाँ पनि माइनस दुइटा माइनस छ माइनस र माइनस गुणन गर्दा प्लस हुन्छ यो माइनसको क्रिया आएन यस्तो भयो 3 काट्यो यो 3 काट्यो यो 3 एक 3 3 दुना छ 3 काट्यो यहाँ छ 2 पावरमा माइनस 2 इन्टु यहाँ छ एक्स पावरमा माइनस 2 यहाँ तल हेर्नुहोस् यहाँ छ 3 पावरमा माइनस 2 यहाँ छ ए पावरमा 2 है बाँकी भएको काटेर बाँकी भएको अब यो 2 को पावर माइनस 2लाई तल लान्छु म अनि प्लस हुन्छ यो 3 को पावर माइनस 2लाई माथि लान्छु म यो पनि प्लस हुन्छ पावर चाहिँ प्लस हुन्छ है इन्टु अब एक्सको पावर माइनस 2लाई तल ल्याउँछु प्लस 2 भयो 1 को पावर यो 2 पहिल्यै प्लस छ यसलाई तलै होस् ल 3 स्क्वायर 9
टू स्क्वायर फोर अनि एक्स स्क्वायर पनि छ, ए स्क्वायर पनि छ, ए स्क्वायरलाई पहिला लेखेर एक्स स्क्वायर पछि लेख्छु, यो तपाईँहरूको एन्सर हुनुपर्छ। ल हेर्नुहोस् अब एन्सर चाहिँ यहाँ यसले 16 हुन्छ, 9 बाई यो 16 आउनुपर्छ भन्छ। यो 16 आउनुको लागि के आधारहरू छन् कि हेर्नुहोस् खोज्नुहोस्, 64 भने 2 को पावर 6 नै हो, 3 दुना यहाँ मिस्टेक भइसक्यो जस्तो लाग्यो मलाई, यो 2 र यो 2 गुणन गर्दा कति हुन्छ 4 हुन्छ है, यसरी 2 को पावर यो 4, यो तल आउँदाखेरि प्लस 4 हुन्छ, 2 को पावर 4 भनेको 16 हो, यस्तो आयो तपाईँको एन्सर। यो भयो प्रश्नमा 13 भन्नुहोस्, यसलाई सल्भ यानि कि हल गर्नुहोस् भनेको छ, 2 को पावर 3x माइनस 5, ए को पावर एक्स माइनस 2 इज इक्वल टु 2 टु दि पावर एक्स माइनस 2, ए टु दि पावर 1 माइनस एक्स भन्ने एउटा क्वेसन छ। ल हेर्नुहोस् यो प्रश्नलाई गर्नुको लागि पहिला यसलाई टुक्रा पारौँ, 3x माइनस 5, यो ए को पावर एक्स, ए को पावर माइनस 2, 2 को पावर एक्स, 2 को पावर माइनस 2, ए को पावर 1, ए को पावर माइनस एक्स। अब यो 2 को पावर जति एकातिर राखौँ, ए को पावर जति अर्कोतिर लैजाउँ है त। ल हेर्नुहोस् यो 2 को पावर यो 3x, 2 को पावर माइनस 5 डिभाइड बाई यसलाई यता ल्याउँ तल, यो दुइटा है, यो दुइटा पनि 2 को पावर हो नि होइन, यसलाई यता तलतिर ल्याउँ, 2 को पावर एक्स, 2 को पावर माइनस 2, यताकोलाई यो डिभाइड मैले ल्याउँदाखेरि साइन चेन्ज हुँदैन है, जस्ताको तस्तै त्यही साइन, प्लस बाई प्लसै हुन्छ, माइनस बाई माइनसै हुन्छ। ल इज इक्वल टु यता के छ हेर्नुहोस् त, यताको यताको लेखौँ यो ए को पावर 1 इन्टु ए को पावर माइनस एक्स, अब यो पार्टलाई यसलाई यतापट्टि ल्याउँ, यसको यसको भागा मुनिपट्टि ल्याउनु, यता ए को पावर एक्स, ए को पावर माइनस 2, अब जोडबाट गुणनमा के गर्नु मिल्छ गरौँ, यहाँ अब के हुन्छ अर 2 को पावर माथि 3x छ, यहाँ माइनस 5 छ, यो माथि जाँदाखेरि माइनस एक्स, यो माथि जाँदाखेरि प्लस 2, ए को पावर यहाँ 1 छ, यहाँ माइनस एक्स छ, तलको एक्स माथि जाँदाखेरि माइनस एक्स, तलको माइनस 2 माथि जाँदाखेरि प्लस 2, 3xमा यो एक्स घट्दा एक्स कति, एक्समा के हो 3xमा एक्स घट्दा 2x, माइनस 5मा प्लस 2 गर्दा माइनस 3 इज इक्वल टु ए को पावर यो 2 छ, यहाँ एउटा 1 छ, हेर्नुहोस् है यहाँ 2 छ, यहाँ 1 छ, भनेपछि त प्लस 3 आयो, यो प्लस 3 आयो, यो माइनस एक्स एक्सले 2x भयो, यो इक्वल आइरहेको छैन, इक्वल नआएदेखि यसलाई के गर्ने त भन्दा यसलाई मिलाउने, अब हेर्नुहोस् 2 को पावर 2x माइनस 3 इज इक्वल टु म यहाँ यसो गर्छु, माइनस कमन लिने हो भने माइनस 2x सरी यसलाई 2x माइनस 3 लेख्न सक्छु, किन हेर्नुहोस् है यहाँ रफमा हेर्नुहोस्, 3 माइनस 2x भनेको माइनस 2xलाई अगाडि लेख्यो भने प्लस 3लाई पछाडि लेख्ने, माइनस कमन लियो भने 2x माइनस 3 हुन्छ, मैले यसलाई डाइरेक्टली यो लेखेँ, 3 माइनस 2x के लेखेँ अगाडि माइनस राखेर ब्राकेटमा 2x माइनस 3 लेखेँ है, यो गर्नुको कारण चाहिँ के हो भनेर यतापट्टि बुझ्नुहुन्छ तपाईँले, यतापट्टि अर है त, यतापट्टि ल अर 2 को पावर 2x माइनस 3 इज इक्वल टु यो ए को पावरमा माइनस भइसकेपछि यसलाई 1 डिभाइड लेख्यो भने ए को पावर के हुन्छ त अब प्लसमा आउँछ यो है, ल 2 को पावर 2x माइनस 3 इज इक्वल टु 1 बाई ए को पावर यो जम्मैलाई एउटै पावर पारेर 2x माइनस 3 लेख्न सक्नुहुन्छ, किनभने 1 को पावर जे भए पनि त्यो 1 नै हुन्छ, केही फरक पर्नेवाला छैन, भनेपछि अब पारहरू एउटै छ नि त होइन, पारहरू एउटै भएपछि पनि बेस के हुनुपर्छ त एउटै हुनुपर्छ, यसको पावर पनि 2x माइनस 3, यसको पावर पनि 2x माइनस 3 भइसकेपछि 2 इज इक्वल टु 1 बाई ए, अर 2a इज इक्वल टु 1, देयरफोर a इज इक्वल टु 1 बाई 2 एन्सर। यो तपाईँको यसरी भयो है, प्लस 2 को पावर x इज इक्वल टु 3 यस्तो छ, यसलाई यसो गर्नुहोस्, 2 को पावर x इन्टु 2 को पावर माइनस 1 प्लस 2 को पावर x इज इक्वल टु 3 छ, यो हो हेर्नुहोस् यसलाई, यो दुइटा सेम छ, कमन आउँछ, बाँकी भनेको यहाँ 2 को पावर माइनस 1 यतापट्टि बाँकी 1, यतापट्टि यस्तो भयो,
टू पावर एक्स, टू पावर माइनस वन भनेको वन बाई टू, यो भने वन, यो भने थ्री, टू को पावर एक्स, यो भने वन प्लस, यो टू डिवाइड बाई टू हुन्छ। यो आफै गरेर हेर्नुहोस् यो किन कसरी जानलाई अगाडिदेखि भिडियो हेर्नुहोस्। टू को पावर एक्स थ्री बाई टू इज इक्वल टू थ्री, अर टू को पावर एक्स बराबर थ्री इन्टु टू बाई थ्री, यो काट्यो, अर टू को पावर एक्स बराबर टू, अर टू को पावर एक्स बराबर टू को पावर वान, त्यसैले गर्दा एक्स भएर के आयो त वान आयो। यो तपाईँले गर्न सक्नुहुन्छ। अब यसको साथै तपाईँको यहाँ आएका वान मार्क्सका र टू मार्क्सका क्वेसनहरू, पुराना क्वेसनहरू भनेर दाबी गरिएको वान र टू मार्क्सका, वान मार्क्स मात्रै होइन है, यो वान प्लस टू मार्क्समा आउने खालका, वान मार्क्समा आउने खालका अनि अर्को टू मार्क्स आउने खालका सबै प्रश्नहरू चाहिँ, पुराना क्वेसनहरू चाहिँ सकियो भनेर यो क्वेसन ब्याङ्कले दाबी गर्यो। अब पछाडि 2074 सालको र 2075 सालको भिडियो चाहिँ हामी अलिक पछि लास्टमा हामी हेरौँला त्यो के कस्तो आएको रहेछ। अब हामी एसएको बोर्डमा आएको चार मार्क्सको खालको क्वेसनहरू गर्नेछौँ।